बिहीबारको मन्त्रीपरिषद बैठकले एडीबीले नेपालको शिक्षाको क्षेत्रमा लगानीका लागि दिन लागेको 2 अरब रुपियाँ अनुदान सहयोग स्वीकृत गरेको छ। त्यसैगरी बैठकले माथिल्लो तिर्सुलीय जलविद्युत आयोजनाको ड्याम मर्मतका लागि 61 करोड 18 लाख रुपियाँ दिने निर्णय गरेको छ। भूकम्पका कारण सो ड्याम्पमा पहिरो गएपछि मर्मत गर्न सरकारले आवश्यक बजेट विनियोजन गरेको हो। सरकारले पोखरा खानी पनि सुधार आयोजनाका लागि 4 अर्ब 43 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। पोखरा खानेपानी सुधार आयोजनाका निम्ति 4 अर्ब 43 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै एडिबीबाट प्राप्त हुने 2 अर्ब 12 करोड रुपियाँ मतलब स्वीकृति दिएको छ। त्यसलाई हामीले लिन स्वीकार गरेका छौँ। के प्रयोजनको लागि छ त्यो? खास गरेर सिटिभिटी र शिक्षासँग जोडिएर जान्छ। अनि माथिल्लो त्रिशुली 3A जलविद्युत परियोजनाको जुन ड्याम साइट छ त्यहाँ चाहिँ पहिरो गएर, खास गरी यो भूकम्प पछाडि पहिरो गएर त्यो क्षति भएको थियो र त्यसको सम्हारका निम्ति, मर्मतका निम्ति 61 करोड 18 लाख रुपियाँ चाहिँ छुट्याइएको। त्यस्तै नेपाली आकाशको सेटेलाइटको भुक्तानीका लागि 63,700 डलर वक्रौता रकम पनि भुक्तानी गरेको छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयले 6 वर्ष यताको वक्रौता रकम भुक्तानी गर्न राखेको प्रस्तावमाथि मन्त्री परिषद बैठकले स्वीकृति गरेको हो। त्यसै गरी बैठकले पत्रकारद्वय नवल किशोर यादव र सङ्गीता खड्कालाई प्रेस काउन्सिल नेपालको सदस्यमा नियुक्ति गरेको छ। सरकारले वीरेन्द्र केसीलाई महासेनानीमा पनि बढुवा गरेको छ। Radio Party.com.